नमस्कार। म आज हजुरहरूलाई इन्फोस टेक्निकल एजुकेसन सेन्टरबाट यो फाइलको व्यवस्थापन कसरी गर्ने र हाम्रो स्लो भएको पीसीलाई चाहिँ हामीले कसरी फास्ट चल्ने बनाउन सक्छौं विभिन्न रनमा विभिन्न कोडहरु मार्फत त्यो कुराको चाहिँ जानकारी दिन गइरहेको छु। हामी हाम्रो फाइल व्यवस्थापन गर्नको लागि हामीले चाहिँ के गर्न सकिन्छ भन्ने विषयमा पनि हाम्रो फाइल व्यवस्थापन गर्नको लागि हाम्रो डेस्कटपमा यो विभिन्न किसिमका यति धेरै फाइलहरू छन्। कोही भिडियो फाइल छ, कोही अडियो फाइल छ भने कोही यो डकुमेन्ट फाइलहरू छन्। यहाँ विभिन्न यिनीहरूलाई चाहिँ हामी व्यवस्थापन गर्नको लागि हामीले चाहिँ यिनीहरूलाई हाम्रो कम्प्युटरको दिस पीसी भित्र लगेर हामीले आफ्नो सेपरेट फाइलहरू हुन्छन्। म तपाईहरुलाई कसरी यी फाइलहरूलाई व्यवस्थापन गरेर हाम्रो डेस्कटपलाई चाहिँ अलि खाली राख्ने त्यो सम्बन्धी चाहिँ म सिकाउन गइरहेको छु। त्यसको लागि सबभन्दा पहिला तपाईहरु दिस पीसीमा जानु होला। यसको यहाँबाट पनि जान सकिन्छ भने यसकानेरबाट यो माइ पीसीमा दिस पीसीमा डबल क्लिक गर्ने। दिस पीसीमा डबल क्लिक गरिसकेपछि यहाँनेर चाहिँ हाम्रो अलरेडी कम्प्युटरको विन्डोले यहाँ 3D अब्जेक्टहरुलाई राख्नको लागि यो फोल्डर बनाइदिएको छ। डेस्कटपहरुमा रहेको डकुमेन्ट यो फोल्डर भित्र छ। डकुमेन्टहरु यहाँ लिएर राख्न सकिन्छ। त्यस्तै गरी विन्डोहरु डकुमेन्टसँग रिलेटेड हाम्रा फाइलहरु यहाँ लिएर राख्न सकिन्छ। पिक्चरहरुलाई यहाँ, भिडियोहरुलाई यहाँ लिएर राख्न सकिन्छ भने यहाँ सी ड्राइभमा हाम्रो अपरेटिङ सिस्टम रहेको छ। कुनै डेस्कटपमा DCE ड्राइभ पनि हामीले चाहिँ फर्मेटिङ गराउँदाखेरि बनाएको पार्टिसन बनाएको रहेछौं भने त्यो पनि देखाउँछ। र म त्यो बाहिर डेस्कटपमा भएका ती फाइलहरुलाई लिएर यी फोल्डरहरुमा व्यवस्थापन गर्छु अनि त्यसपछि हाम्रो डेस्कटपलाई फ्री बनाउँछु। त्यसको लागि चाहिँ म यहाँबाट मिनिमाइज गर्छु। मिनिमाइज गरिसकेपछि हाम्रो भिडियो फाइलहरु पहिला सिलेक्ट गर्छु म। जस्तै यो भिडियो फाइल हो हाम्रो, अनि त्यसपछि यो पनि हाम्रो भिडियो फाइल हो। त्यसपछि यहाँनेर भिडियो फाइलहरु दुईटा देखेका छन् भने यसको चिनारीहरु यो फोल्डर हो। यो पहेँलो कभर लागेको हुन्छ फोल्डर। यसमा फाइलहरुलाई यो फोल्डरमा हाम्रो अडियो, भिडियो, टेक्स्ट सबै किसिमको फाइलहरु हामी राख्न सक्छौं। अहिलेलाई म भिडियो भरिलाई चाहिँ भिडियोको फाइल भित्र लगेर व्यवस्थापन गर्नको लागि सिकाउँदै छु। एकैचोटी मल्टिपल आइटमलाई सिलेक्ट गर्नको लागि तपाईले चाहिँ पहिला एउटा आइटमलाई क्लिक गर्ने अनि त्यसपछि हाम्रो कम्प्युटरको किबोर्डबाट हामीले कन्ट्रोल दबाइ राख्ने अनि त्यसपछि अर्को भिडियो फाइललाई पनि सिलेक्ट गर्दा दुईवटै फाइल सिलेक्ट हुन्छ। यसलाई राइट क्लिक गर्ने। राइट क्लिक गरिसकेपछि यसलाई यहाँ एक प्रति चाहियो भने हामी कपी गर्न सक्छौं यहाँबाट। तर हामी चाहिँ पुरै उता सार्न चाहन्छौं, त्यही भएर यहाँबाट यसलाई टोटली यहाँबाट के गर्छौं सेन्ड टु भने पनि हुन्छ हैन। सेन्ड टु भने पनि हुन्छ कहाँ पठाउने हो। नभए भने हामी यसलाई यहाँबाट कट गर्छौं। कट गरिसकेपछि माइ कम्प्युटरमा जान्छौं। माइ कम्प्युटरमा गइसकेपछि भिडियोलाई चाहिँ भिडियो फाइल भित्र मैले लगेर यहाँ लिएर डबल क्लिक गर्छु भिडियो फाइललाई अनि यो भिडियो फाइलमा गएर राइट क्लिक गर्छु अनि त्यसपछि यहाँ आएर चाहिँ पेस्ट गरिदिन्छु। अब योलाई यहाँनेर रिप्लेस भन्छ फाइल, ठिकै छ। मैले रिप्लेस गर्छु भनेर चाहिँ कन्टिन्यू गर्छु। यो चाहिँ यहाँ पनि मेरो एक प्रति भएको कारणले गर्दा यसलाई रिप्लेस गर भनेको छ हैन। ल यसरी चाहिँ हामीले उताको फाइललाई चाहिँ हामी यहाँ लिएर राख्न सक्छौं। त्यस्तै गरी फेरि यसलाई मिनिमाइज गर्छु। अब मेरो डेस्कटपमा हेर्दै जाँदाखेरि अन्य फाइलहरु छन् जो चाहिँ डकुमेन्टहरु, यी हामीले बनाएको डकुमेन्टहरु यहाँनेर छन्। यी डकुमेन्ट भरिलाई सिलेक्ट गरेर म डकुमेन्टमा राख्छु। कसरी कन्ट्रोलले यसलाई क्लिक गर्छु, एउटा डकुमेन्टलाई क्लिक गर्छु अनि कन्ट्रोलले अर्को डकुमेन्टलाई, अर्कोलाई कतिवटालाई चाहिँ कन्ट्रोल दबाइ राख्छु अनि डकुमेन्ट भरिलाई जो टेक्स्ट डकुमेन्टमा बनाएको वर्डमा अथवा अरु कुनै टाइम कुनै सफ्टवेयरमा बनाएका डकुमेन्ट भरिलाई सिलेक्ट गरे राइट क्लिक गरेर यसलाई यहाँबाट कट भन्छु। यहाँबाट चाहिँ कटमा क्लिक गर्छु। त्यसपछि अघि मिनिमाइज गरेको जो हाम्रो डेस्कटपको फाइल पनि छ यहाँ, नभएपछि डेस्कटपमा गएर
मैले डकुमेन्टमा गएर राइट क्लिक गरेर ओपन गरे पनि हुन्छ। यहाँ गएर चाहिँ मैले ती फाइलहरूलाई यहाँ गएर राइट क्लिक गर्छु, त्यसपछि यहाँ गएर पेस्ट लेखिसकेपछि त्यहाँ बाहिर भएका डकुमेन्टभरि भित्र मेरो डकुमेन्टमा आएर व्यवस्थापन भयो, यहाँ आएर सेभ भयो। त्यसपछि फेरि यसलाई मिनिमाइज गरेर जब म यहाँ यी फोटोहरू छन् विभिन्न यो ब्यानरहरू छन्, यी ब्यानरहरूलाई पनि व्यवस्थापन गर्नु पर्यो अथवा यी फोटोहरूलाई मैले एक ठाउँ लगेर राख्नु पर्यो फाइलहरूलाई भनेपछि मैले यसलाई एकैचोटि यो सबैलाई एउटै फाइलमा राख्छु बनाएर भन्यो भने मैले यस्तरी यसलाई सेलेक्ट गर्छु, यस्तरी एकैचोटि ड्र्याग राइट क्लिकको यतापट्टिको औँलाको सहयोग गरेर यसलाई फोल्डर होस्, फाइल होस् अथवा चाहिँ कुनै अडियो होस् अथवा भिडियो होस् एकैचोटि सेलेक्ट गरेर मैले यसलाई राइट क्लिक गरेर यहाँबाट कट भन्छु। अनि कट भनिसकेपछि म फेरि माइ पिसीमा जान्छु। माइ पिसीमा गएर यसलाई चाहिँ मैले छुट्टै कुनै डकुमेन्टमा मैले चाहिँ अथवा मैले यसलाई यहाँनिर यो डकुमेन्टभित्रै मैले यसलाई छुट्टै फाइल बनाएर राख्न चाहन्छु एउटा भनेपछि राइट क्लिक गर्छु। यहाँ गएर फोल्डर बनाउनको लागि छुट्टै फोल्डर बनाएर राख्नको लागि यहाँ गएर न्यूमा जान्छु र यहाँ गएर फोल्डरमा क्लिक गर्छु। फोल्डरमा क्लिक गरिसकेपछि यहाँ मेरो फोल्डर क्रिएट भइसकेको छ। यहाँ गएर मेरो नाम राख्छु खुम DOC डक भन्ने नाम दिएँ मैले खुम डक भनेर। अनि त्यसपछि म बाहिर क्लिक गर्छु। त्यसपछि यसलाई खुम डकलाई डबल क्लिक गर्छु। डबल क्लिक गरिसकेपछि यहाँ आएर मैले यसलाई राइट क्लिक गरेर पेस्ट गरेँ भने अघि त्यो मैले बाहिर जतिलाई एकैचोटि सेलेक्ट गरेको भिडियोजहरू मेरा फोल्डरहरू थिए, भिडियोहरू थिए अथवा चाहिँ फाइलहरू थिए तिनीहरूलाई चाहिँ एकैचोटि लिएर यहाँ पेस्ट गरेँ अनि त्यसपछि म यहाँबाट बाहिर निस्किन सक्छु। अब मेरो डेस्कटप धेरै खाली भइसकेको छ। यहाँनिर मसँग चाहिने सफ्टवेयरहरू यहाँ छन् हैन, अनि यहाँनिर टाइपिङका सफ्टवेयरहरू छन्, अन्य सफ्टवेयरहरू छन् र यी ब्यानरहरूलाई पनि म व्यवस्थापन गर्न चाहन्छु भने यो कति ब्यानरहरू छन् तिनीहरूलाई मैले क्लिक गर्दै अनि यस्तरी कन्ट्रोल दबाउँदै क्लिक गर्छु। नत्र भने तपाईँले कन्ट्रोल दबाउनु भएन भने यसलाई क्लिक गर्दा यसको क्लिक छुट्छ, यसको क्लिक गर्दा यसको क्लिक छुट्छ। त्यसो भएको कारणले गर्दा तपाईँले एकैचोटि क्लिक गर्नु पर्यो, मल्टी क्लिक भन्छ यसलाई, मल्टी सिलेक्सन हैन। यसलाई सिलेक्सन गर्यो अनि त्यसपछि यसलाई पनि सिलेक्सन गर्दा कन्ट्रोल दबाएर यसलाई सिलेक्ट गर्नुहुन्छ, यसलाई पनि सिलेक्ट गर्नुहुन्छ। सबैलाई कन्ट्रोल दबाउँदै कतिवटा फाइललाई तपाईँले एउटा फोल्डरमा लगाएर राख्नुहुन्छ सबैलाई सिलेक्ट गर्नुहोस्, ब्यानरभरि छन् यहाँनिर। अनि एक ठाउँ गएर त्यो यता बाहिर गएर राइट क्लिक गर्नु भने फेरि यसको छुट्न सक्छ। यही माथि आएर राइट क्लिक गरेर तपाईँले कट भन्नुहुन्छ अनि त्यसपछि फेरि माइ पिसीमा जानुहुन्छ डबल क्लिक गरेर अनि ब्यानरहरूलाई तपाईँले मानव पिक्चरमा राख्नु हुँदैछ भने राइट क्लिक गरेर यसलाई ओपन गर्नुहोस्, यहाँ गएर राइट क्लिक गर्नुहोस् अनि त्यसपछि यहाँ गएर पेस्ट गर्नुभयो भने ब्यानरभरि यहाँ आएर भयो। होइन भने यो बाहिरको आएको पेस्ट भएको यी ब्यानरहरूलाई फेरि तपाईँले एउटै डकुमेन्टमा लिएर राख्न चाहनुहुन्छ भने फेरि यहीँनिर पनि तपाईँले एउटा न्यू गर्नुहोस् अनि त्यसपछि फोल्डर क्रिएट गर्नुहोस्, न्यूमा गएर पारि जानुहोस्, फोल्डर क्रिएट गर्नुहोस्, यो फोल्डरको नाम राख्नुहोस् ब्यानर। त्यसपछि बाहिर क्लिक गर्नुहोस्, डबल क्लिक गरेर अब तपाईँले यहाँको यो ब्यानरहरूलाई यो फोल्डरमा सार्ने एउटा चाहिँ पद्धति कस्तो छ भनेपछि यसरी टिपेर यसमा ड्र्याग एन्ड ड्रप पद्धति भन्छ। यस्तरी ड्र्याग गर्दै यो भित्र राख्दै हैन, यो ड्र्याग एन्ड ड्रप भन्छ। होइन भने तपाईँले एकैचोटि यसलाई यसरी सेलेक्ट गरेर राइट क्लिक गरेर त्यसपछि यसलाई यहाँबाट कट भन्नुहुन्छ, त्यसपछि ब्यानरभित्र जानुहुन्छ र यहाँ एकैचोटि पेस्ट गर्नुभयो भने पनि यसरी फोल्डरभित्र फाइलहरूलाई हामीले चाहिँ राखेर व्यवस्थापन गर्न सक्छौँ। अब अहिले हेर्दाखेरि मेरो डेस्कटप निकै खाली भइसकेको छ र बाँकी भएको चिजलाई मलाई चाहिने कुराहरू छन् भने डेस्कटपमा यहाँ राख्छु यी कुराहरूलाई। त्यसपछि मेरो डेस्कटप अझै पनि धेरै रूपमा चाहिँ अब अलि राम्रोसँग फास्ट चल्ने त भइहाल्छ। यति गरिसकेपछि डेस्कटपबाट तपाईँहरूले सब आइकन्सहरूलाई घटाउनु भयो, फाइल फोल्डरहरूलाई माइ पिसीभित्र लगेर व्यवस्थापन गर्नुभयो भने धेरै रूपमा यो चाहिँ अलि राम्रोसँग चल्छ, अलि फास्ट चल्नलाई सहयोग हुन्छ। यति मात्रै नभइकन अब मैले तपाईँहरूलाई एउटा ट्रिक भन्दैछु। यो ट्रिक चाहिँ कस्तो ट्रिक हो त भन्दाखेरि डेस्कटपमा मैले के गर्छु त भन्दाखेरि मैले रन पद्धतिबाट, जस्तै रन ल्याउनको लागि यहाँ सर्च बक्स छ, सर्च बक्समा गएर RUN रन क्लिक गर्नु भने यहाँनिरबाट रन आउँछ हैन। यो एउटा रन लिने तरिका हो यो। अथवा तपाईँले चाहिँ विन्डोसित R की प्रेस गर्नुभयो भने पनि विन्डो की प्लस R एकैचोटि क्लिक गर्नुभयो भने पनि तपाईँलाई यो रन आउँछ।
रन कमान्ड दिनको लागि यहाँनिर आउँछ अनि यसमा गएर तपाईले तपाईको पीसीलाई क्लिन गर्नको लागि विभिन्न कमान्डहरु छन् त्यो कमान्ड मार्फत तपाईले पीसीलाई एकदम क्लिन गरेर तपाईको पीसीलाई विभिन्न यसमा चाहिँ डम्प फाइलहरु अथवा चाहिँ भाइरसहरुबाट यसलाई चाहिँ मुक्त त्यो भाइरसले करप्ट गरेको जो फाइलहरु छन् तिनीहरुलाई चाहिँ तपाईले डिलिट गर्न सक्नुहुन्छ र तपाईले आफूले सेभ गरेको फाइलहरु चाहिँ यहाँबाट डिलिट हुँदैनन्। अब यो रनमा गएर एउटा कोड छ PREFETCH प्रिफेस भन्ने चाहिँ एउटा रनमा चाहिँ को सर्च बक्समा तपाईले हालेर ओके गर्नुहुन्छ। प्रिफेस हाल्न बित्तिकै तपाईलाई यहाँनिर यु डोन्ट करेन्टली हेल्प परमिसन टु एक्सेस दिस फोल्डर भन्ने छ। तपाईले यसलाई कन्टिन्यू गरिदिनुस्। जब कन्टिन्यू गरिदिनुस् हेर्नुस् त तपाईको पीसीमा यति धेरै डम्प फाइलहरु यति धेरै हेर्नुस् यो अनगिन्ती रूपमा चाहिँ पीसीमा यसरी चाहिँ पर यो जो कम्प्युटरलाई रन अप हुनबाट यिनीहरुले चाहिँ के गर्छन् राम्रोसँग चल्न दिँदैनन्। यिनीहरुले ह्याङ गराउने यस्तो काम गर्छन्। यिनीहरुलाई चाहिँ हजुरहरुले चाहिँ एकैचोटी कन्ट्रोल ए गरेर यी फाइलहरुलाई डिलिट गरिदिनु भयो भने अब यो डिलिट भयो। अझै कोही डिलिट हुँदैनन्। यसलाई चाहिँ ट्राई अगेन भनेर यसलाई चाहिँ पुरै ट्राई अगेन भन्दै यी सबै कुराहरुलाई चाहिँ तपाईहरुले डिलिट गर्नुस्। अनि डिलिट गरिसकेपछि फाइनली यो चाहिँ हाम्रो डिलिट भएको छ। अनि त्यसपछि हामी यहाँबाट बाहिर आउँछौं। त्यसपछि अर्को फेरि यस्तै पीसीलाई क्लिन गर्ने अर्को एउटा कोड पनि छ। फेरि तपाई सर्च बक्समा गएर विन्डो आर प्रेस गर्नुस् अनि त्यसपछि यहाँ अर्को एउटा कोड हाल्नुस्। फेरि CLEAN क्लिन MGR यो कोड हालेर तपाईले फेरि ओके भन्नुभयो भने फेरि तपाईको पीसीमा यस्तो किसिमको यो डिस्क क्लिनअप भन्ने एउटा इन्टरफेस देखिन्छ। अनि यहाँबाट तपाईले यहाँ यो केलाई चाहिँ कति केबी को छ नि यहाँ 620 MG को रिसाइकल बिन रहेछ हैन। त्यसपछि यिनी बाँकीका के छन् यो चाहिने चीज बाहेकको अरु चाहिँ चीजहरुलाई यसले क्लिन अप गर्छ। अनि त्यसपछि तपाईले यहाँ आएर यसलाई क्लिन अप भन्नुस्। क्लिन अप भइसकेपछि यो चाहिँ तपाईको यो डिस्क क्लिन अप भनेर चाहिँ यो क्याल्कुलेटिङ हुँदैछ। यो डिस्क चाहिँ स्पेस मच स्पेस यु विल बी एबल टु फ्री अन सी भनेर चाहिँ भनेको छ। यसलाई ओके गरिदिनु भयो भने अब चाहिँ यो फाइलहरु डिलिटको लागि डिस्क क्लिन अप भन्ने यो कोड हो। यसलाई चाहिँ Ctrl+R बटन दबाएर रनमा गएर हजुरले क्लिन MGR हालेर यो क्लिन गर्न सक्नुहुन्छ। र लास्टमा एउटा मात्रै अब कोड रहेको छ। त्यो कोड हो फेरि तपाई रनमै जानुपर्ने हुन्छ। विन्डो+R बटन दबाउनुस् रनमा जानुस् अनि रनमा गएर TREE भन्ने एउटा कोड हालेर ओके गरिदिनु भयो भने अब तपाईको पीसी डम्प फाइलहरुबाट चाहिँ मुक्त भएको छ र तपाईको पीसी एकदम राम्रोसँग फास्ट चल्ने भएको छ। तपाईले चाहिँ कहाँ हैन ह्याङ भएर तपाईको पीसीलाई सताइरहेको छ भने यो ट्रिकलाई अपनाउनु होला साथीहरु। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? सायद तपाईहरुको पीसी तपाईहरुले काम गर्दै गर्दाखेरि डेस्कटपमा ल्यापटपमा ह्याङ भएर सताइरहेको होला। यो ट्रिक अपनाउनु होला। त्यसपछि हजुरको पीसी धेरै राम्रो चल्नेछ। र यो ट्रिक कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। यस्तै टेक्निकल सम्बन्धी भिडियोजहरु लिएर हामीहरु आउने छौं। नमस्कार।